हेलो एन्ड नमस्ते। आज म टिओ इन्टरनेसनल क्रिकेट ग्राउन्डबाट नयाँ अपडेट यहाँहरूमाझ लिएर आएको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ प्याराफिट र फ्लड लाइटको काम धमाधम भइरहेको छ भने एकदमै रफ्तार गतिमा काम अघि बढिरहेको छ। यो काम आगामी अब वैशाख भित्र नै सकिने भन्ने कुरा छ। यहाँ त्यसैले यहाँको काम हेर्दा वैशाख भित्र सकिन भन्न सकिँदैन। जे होस्, देशले छिटै नै नयाँ 20-30 हजार दर्शक अड्ने क्षमताको फ्लड लाइट सहितको रङ्गशाला पाउनेछ। हामी सबैको आशा भनेको छिटै सकियोस् भन्ने हो। जय देश।